मध्य प्रदेश सरकार को मुख्यमंत्री स्वच्छता अभियान अंतर्गत दुई वर्ष भित्र मधेशको आठै जिल्लाको सार्वजनिक स्थलमा 95 वटा शौचालय निर्माण गरेको छ। तर महोत्तरीको पिपरा गाउँपालिका, डेकहा जिल्ला अदालत, महोत्तरी जिल्ला प्रशासन कार्यालय, महोत्तरी र मटिहानी नगरपालिकाको बजार क्षेत्र, जनकपुर धाम उपमहानगरपालिकाको रुपैठामा एक वर्ष अघि निर्माण गरिएको शौचालय अझै प्रयोगमा आउन सकेको छैन। अंतर भी लेबक चाहिए, देखक भी चाहिए कि वास्तविक कौन प्रयोग में है, कौन दुरुपयोग में है। वो चीज के हम जैसे आग्रह करना चाहे प्रदेश सरकार से और स्थानीय सरकार से। छात्र मैत्री भनिए पनि शौचालय विद्यालय को प्रांगण में नभई थनुषाकै बभन गामा गांव में निर्माण गरिएको छ। मधेश का विभिन्न स्थान में निर्माण गरिएका संरचना र पूर्वाधार गुणस्तरहीन र अपायक हुँदा प्रयोग में नआएको जनप्रतिनिधि बताउँछन्। वास्तवमा यो प्रदेशले विभिन्न ठाउँमा सामुदायिक शौचालयहरू बनाएको छ तर अहिलेसम्म हस्तान्तरण गरेको छैन। हस्तान्तरण नगर्नुको अर्थ के नै के कमी कमजोरी छ त्यसलाई चाहिँ छानबिन गरी इमिडिएटली त्यो हस्तान्तरण गर्न लाउनु पर्ने दायित्व प्रदेश सरकारको। अख्तियारले मधेश प्रदेश सरकारको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत साइकल खरिद प्रकरण जस्तै स्वच्छता अभियानको पनि छानबिन सुरु गरेको छ। अख्तियारको उपस्थितिसँगै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हेर्दै आएको यो अभियान अब भौतिक पूर्वाधार विकास मन्त्रालयमा सारेको छ। दुई चरणमा निर्माण गरिएको 95 वटा शौचालयको लागत 13,76,23,000 रहेको छ। दुई चरणमा निर्माण गरिएको छात्र मैत्री शौचालयको झण्डै 2 करोड रुपियाँ भुक्तानी अझ बाँकी नै छ। प्राथमिक र माध्यमिक विद्यालयमा अध्ययनरत छात्राहरूका लागि 16,50,00,000 लागतमा 100 वटा शौचालय पनि निर्माण भएको छ। कमलेश मण्डल, महोत्तरी।